बढाउन बढाउँ अगाडि बढाउँदै गरौँ। ठिक छ हजुर, बढाइ छ। अब हजुरले आफ्नो यसो भनाइहरू राखिदिँदै गर्दाखेरि अब फेरि सुनसान भइरहँदा पनि अलिकति आएको मान्छेहरू पनि डिस्टर्ब हुन्छन्। हजुरले आफ्नो यसो धारणा राखिदिनु भयो भने अनि अन्य सरहरू पनि जोडिँदै गर्दा ठिक हुन्छ कि? ठिक छ, हुन्छ। थ्याङ्क यू सबै सरहरूलाई, नमस्ते। मार्केटले आज थोरै केही अङ्क चाहिँ प्लस गरेको छ, राम्रो छ मार्केट चाहिँ। अब मार्केट सधैँ त्यही कुरा नै हो, त्यसले मार्केटलाई प्रभाव पार्ने विषयवस्तुहरू कसरी चाहिँ अगाडि बढ्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। आज थोरै मार्केटमा एमसिसीको बारे पनि थोरै चाहिँ चर्चा परिचर्चा चलेको सुनियो, खासै चाहिँ के हुनसक्छ भन्ने खालको एउटा कौतूहलता प्लस चाहिँ त्यो पास नहुँदाखेरि के हुन्छ र पास हुँदाखेरि के हुन्छ भन्ने पनि थियो होला मोटामोटी, होइन। त्यो संसदको विचाराधीन विषय हो, संसदले त्यसलाई कसरी फेस गर्छ त्यो हेर्न बाँकी छ। सायद एक दुई दिनमा 12 गतिको संसदले गर्ने हो कि जस्तो लाग्छ, 12 गते संसद छ, त्यसले के गर्छ भने निस्क्यो आउला, त्यसा त्यतातिर नजाउँ अब। तर केही न केही कुरा त जोडिँदो रहेछ, होइन। थोरै चाहिँ तपाईँको तरलताको अभाव जस्तो देखिने, तर आज एउटा खुसीको कुरा के छ भने अर्थ मन्त्रालयले ल चाहिँ 8.92 बिलियन पैसा चाहिँ तपाईँको चाहिँ उसको लागि चुनावको लागि चाहिँ छुट्याएको भन्ने आएको छ न्युज चाहिँ। अब यदि त्यो हो भने माग गरेको पैसा चाहिँ 892 करोडमा, होइन त, 8 अरब 92 करोड रुपियाँ चाहिँ तपाईँ चाहिँ माग गरेको भन्ने पनि आयो। त्यो स्वीकृत हुने कुरा भएपछि चाहिँ मोटामोटी चुनाव हुन्छ टाइममा भन्ने कुरा एउटा खालको देखियो, किनभने निर्वाचन आयोगले दलदर्तादेखि लिएर सबै प्रक्रियाहरू अगाडि बढाइसकेको छ। त्यसले पनि एउटा यिनीहरू राजनीतिक दलहरूलाई चाहिँ थोरै प्रेसराइज गर्ला, किनभने उनीहरूले त्यसलाई चेन्ज गर्नलाई चाहिँ त्यति सहज नहोला भन्ने लाग्छ। तर यदि राजनीतिक चेन्ज भयो, राजनीतिमा चाहिँ तपाईँ चाहिँ कुनै नयाँ खालको फर्मेसन भयो भने त्यसले चाहिँ थोरै फेरि पनि यहाँ केही दिन चाहिँ मार्केटलाई एउटा लेभलमा चाहिँ कन्फ्युज बनाउला। तर कन्फ्युज हिजोको जुन क्यान्डल बनाएको थियो त्यसलाई भ्यालिड गर्यो भन्ने अवस्था छ होला आज पक्कै पनि। ग्रिन क्यान्डल प्लस केही सेलिङ प्रेसरमा देखियो, तर अलिक कन्फ्युजन चाहिँ हो नै, थोरै वेट एन्ड सी गर्नुपर्छ कि, थोरै केही विषयवस्तुलाई हेरौँ कि भन्ने सबै लगानीकर्ताको एउटा चाहना हुनसक्छ। तर मार्केट समग्रमा चाहिँ पोजिटिभ वेमा जान्छ भन्ने नै हो। मार्केटमा अब अप्ठ्यारो पार्ने चिजहरू त धेरै छन्, तर त्यो सबै चिजहरूले पनि त्यो सबै चिजहरूलाई चिर्दै नै मार्केटमा जाने हो। हिजोको सेसन फ्रुटफुल भएको छ, तर त्यो सेसनमा तपाईँको हिजो सरहरूले भनेको कुरालाई मैले पहिले पनि भनेको थिएँ, सरहरूले पनि त्यो कुरालाई नै एड्रेस गर्नुभयो। मोटामोटी तपाईँको एउटा लेभलमा मार्केट चाहिँ माथि जाने अवस्था आउन सक्छ यदि त्यो बटम हो भने भन्ने आधार चाहिँ भन्नुभएको छ। अब यो बटम लाग्यो नलाग्यो भने त म त्यति टेक्निकली पर्फेक्ट नभएको कारणले मैले त्यो बारे बोलिनँ। सरहरूले दामदोर सर तल आउनु भएको छ, मैले दामदोर सरलाई इन्भाइट गर्छु, सर प्लिज माथि आइदिनुहोला, सरले राख्नु होला त्यो विषयवस्तुमा, वा अरू सरहरू पनि जोडिन्छ, अञ्जीव सर जोडिन्छ, बेलबासी सर जोडिन्छ एकछिनमा, उहाँहरूले त्यसलाई चाहिँ प्रस्ट्याउनु होला टेक्निकली चाहिँ। अब मलाई क्वेसन पनि आएको छ पछाडि केही साथीहरूको चाहिँ, मलाई सरहरूले चाहिँ अब कुन सेक्टरले लिड गर्ला भन्नुभएको छ, कुन सेक्टरले लिड गर्ने भन्ने चाहिँ थाहा ठ्याक्कै त कसरी हुने भयो र, तर समग्रमा चाहिँ जुन सेक्टर धेरै घटेको छ, धेरै टाइमदेखि तपाईँ चाहिँ सुतेको लेभलमा छ, त्यस्ता सेक्टरहरूमा चाहिँ आँखा लगाउनु भयो भने एकदमै नोमिनल सस्तो रेटमा आएको छ, त्यस्ता सेक्टरहरूलाई तपाईँहरूले वाच गर्नु सक्नुहुन्छ, होइन, वाच गर्दाखेरि बेटर होला भन्ने लाग्छ मलाई चाहिँ। र सामान्यतया कम्पनीको चाहिँ तपाईँ ग्रोथ राम्रो नभएको, कम्पनीको फन्डामेन्टल स्ट्रक्चरहरू चाहिँ राम्रो नभएको, टोटल्ली चाहिँ व्यवस्थापकीय टिमहरू राम्रो नभएको कम्पनीहरूमा थोरै तपाईँहरू चाहिँ नलाग्दा राम्रो हुन्छ, किनभने त्यस्ता सेयरहरू भोलाटाइल त छन्, तर त्यस्ता सेयरहरूले पार्ने प्रभाव पछि चाहिँ दुर्गामी रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ, होइन। त्यस कारण त्यस्तो स्टकमा यदि अहिले खेलेको छन् भने कसैले त्यो खेलेर तपाईँ एक्जिट चाहिँ हुन सक्नुहुन्न, न जो क्लेभर छन्, जो चाहिँ तपाईँ चाहिँ एक्सपिरियन्सवाला छन् उनीहरू चाहिँ एक्जिट हुन्छन्, तर सोझा र नयाँ साथीहरू चाहिँ एक्जिट हुन अत्यन्तै गाह्रो छ त्यो कुरा चाहिँ। त्यस कारण त्यस्तोमा चाहिँ तपाईँहरू चाहिँ थोरै तपाईँहरूले अलि विचार गर्नुपर्ने कुरा छ।
सामान्यतया त्यो चाहिँ हुन सक्छ, त्यस्तो चाहिँ खेलाउन सक्छन् र त्यस्ता स्टकहरू चाहिँ बढिराखेर ओहो यही रहेछ बढ्ने भन्ने लाग्न चाहिँ सक्छ, तर त्यो समग्रतामा त्यसले के गर्छ त भन्नुहुन्छ भने हामीलाई फसाउने काम गर्छ भन्ने बुझ्नु पऱ्यो। त्यस कारण चाहिँ त्यस्तो सेक्टरभन्दा तपाईँको नबढेको धेरै टाइमदेखि चाहिँ अकुमुलेसन भइराखेका स्टकहरू छन्, प्रशस्त छन्। तपाईँ चाहिँ 225-26 कम्पनीमा तपाईँले राम्रा स्टकहरू पाउनुहुन्छ, त्यस्ता स्टकहरू जो फन्डामेन्टली राम्रो छन्, त्यसको बिजनेस ग्रोथ ठिक छ, त्यसले भविष्यमा राम्रो गर्न सक्छ, त्यस्ता स्टकहरूको पनि दिन आउन सक्छ भन्ने सम्झिनु होला। मैले चाहिँ दिने सल्लाह त्यही नै हो होइन। त्यसमा मलाई तलबाट सोध्नु भएको सरलाई मैले यदि हुनुहुन्छ भने तपाईँ तल तपाईँले सुन्नुभयो होला पक्कै पनि, हाम्रो रमेश तिवारीजीले सोध्नु भएको थियो। त्यस कारण चाहिँ तपाईँहरूलाई मैले त्यही नै भने त्यो बारे चाहिँ। अब अरू सरहरूको चाहिँ सफलजी पनि आइसक्नु भएको छ, अरू केही चाहिँ तपाईँको क्वायरीहरू छ केही भयो भने चाहिँ छलफल गरौँला। वास्तवमा जति लामो बोल्यो भने त्यही नै हो, समग्रतामा चाहिँ पोलिटिकल तरल अवस्थामा चाहिँ मार्केटलाई त्यसले इम्प्याक्ट पारिरहेछ, तर त्यसबाट चाहिँ एउटा खालको केही निकास आउन बित्तिकै तपाईँ चाहिँ यसले चाहिँ एउटा पिक लिन सक्ने सम्भावना प्रचुर मात्रामा छ भन्ने लाग्छ मलाई चाहिँ। अब हिजो विष्णु सरले पनि जोड्नुभयो, अन्जीव सरले पनि जोड्नुभयो, मैले पनि त्योभन्दा पहिला जोडेको थिएँ। सबै हामीले तिनैजनाले के भनेको थियौँ भने मोटामोटी तपाईँ चाहिँ वेब टू चाहिँ अत्यन्तै क्रिटिकल अवस्था, मार्केट बिग्रिएको अवस्था, विभिन्न गलत न्युजहरू आएको अवस्था, तर आर्थिक रूपमा चाहिँ थोरै चाहिँ अप्ठ्यारो भएको अवस्था, पोलिटिकल्ली अप्ठ्यारो भएको अवस्था, त्यस्ता खालका अवस्थाहरू चाहिँ सिर्जना भएको हुन्छन् र त्यसले वेब टू क्रिएट गर्छ भन्नुभएको थियो सरहरूले। त्यसमा चाहिँ पक्कै पनि त्यसले चिर्यो भने चाहिँ पक्कै पनि वेब थ्रीको यात्रा चाहिँ सुखद र तपाईँ हामी सबैको निम्ति चाहिँ बेस्ट हुनसक्छ। त्यस कारण चाहिँ त्यो बेस्टको निम्ति चाहिँ तयारी गर्नु होला, धेरै आत्तिनु पर्ने छैन, मार्केट जान्छ नै। मैले देखेको चाहिँ चैत पहिलो हप्ता वा चाहिँ फागुन लास्टदेखि चैतको दोस्रो हप्ता तेस्रो हप्तासम्म चाहिँ मोटामोटी तरलताको सहजता चाहिँ हुँदै जाने, चुनावी प्रक्रियाको चाहिँ खर्च पनि छपाई सफाई आदि सुरु हुन्छ, अनि तपाईँको धेरै कर्मचारीहरूले हायर गर्नुपर्छ, त्यो कर्मचारी पनि हायर हुन्छ, म्यादी पुलिसहरू लगभग 1,20,000 भन्दा प्लस चाहिँ चाहिन्छ, त्यसको पनि तपाईँ चाहिँ व्यवस्था हुन्छ, र त्यो भइसकेपछि पैसा कतै न कतैबाट त सरकारी कोषबाट त बाहिर आउने नै हो, त्यो आइसकेपछि त्यो पैसा पनि कुनै न कुनै थ्रुबाट चाहिँ तपाईँ चाहिँ ब्याङ्किङ च्यानलमा आउँछ, र यसले चाहिँ तरलतालाई सहजतातिर लिन्छ भन्ने मलाई लाग्छ। चुनाव हुनुमा आफैमा चुनावले मार्केटलाई बढाउने होइन कि त्यसले चाहिँ आर्थिक तरलतालाई सहजतातिर लिन्छ र त्यसले चाहिँ हाम्रो माहौल चाहिँ पोजिटिभ वेमा जान्छ भन्ने मलाई लाग्छ। मैले यति भने अमितजी अहिले पछि केही थप्नुपर्ने कुराहरू भयो साथीहरूले केही जिज्ञासा राख्नु त्यसलाई चाहिँ गरौँला। म अहिले डिनर पनि लिन्छु, म सुन्दै गर्छु, केही भयो भने छलफल गर्दै गरौँला। 10-15 मिनट चाहिँ म सुन्दै बिजी पनि हुन्छु, खाना खान्छु, त्यसपछि चाहिँ अनि फेरि अगाडि बढाउँला। थ्याङ्क यू। हस् तेजेन्द्र सर, धेरै धेरै धन्यवाद हजुरलाई। र हामीसँग भर्खरै जोडिनु सर, विकास सर, सबै लगायतले हृदयदेखि स्वागत गर्दै म हामीसँग उपस्थित युवराज सरको केही जिज्ञासाहरू छन् भने राखिदिनु हुन। नमस्कार। हेलो सर, नमस्कार सबैजनालाई। मलाई चाहिँ हाम्रो क्वेसन चाहिँ यो अहिले अब इन्ट्री गर्ने बेला हो कि सर, अब जस्तो कि अझै पनि होल्ड गरेर बस्ने हो कि अब अझै पनि अझै दिन अझै कुरेर अझै अलि 3-4 दिन पछि फेरि हजुरको इन्ट्री गर्दा हुन्छ कि भन्ने त्यही मात्र जिज्ञासा सर, जसले भनिदिँदा नि हुन्छ। अब ठ्याक्कै अब यहाँ हामीसँग सुभाष सर हुनुभयो भए उहाँले अलिक मिलाएर बुझ्ने ताले भनिदिनुहुन्थ्यो। ठिकै छ तेजेन्द्र सर, हजुरले सर्टकटमा बताइदिनु होला। अनि सुभाष सर नआउनु भएको धेरै दिन भयो कि कसो होला अमित सर? होइन, हिजो आउनु भएको थियो सर, हिजो आउनु भएको थियो। अब यस्तो के हामीले किन्ने बेच्ने चाहिँ हामीले कुरा गर्दैनौँ कि युवराज सर, सिधा भन्नु पर्दा चाहिँ अब मार्केट हो, ठ्याक्कै ग्यारेन्टी गर्न सकिन्न होइन। अब लङ टर्मको लागि हो भने त मार्केटले सधैँ समय दिन्छ होइन। अब जस्तै अहिले यत्रो घटेको छ, डिस्काउन्टमा मिलिरहेछ होइन, अब 2-4 दिनको कि चलोलाई नहेर्ने हो भने त किन्ने बेलै हो भन्न सकिन्छ होइन। ठिक छ, सफल सरले पनि यसमा प्रकाश पारिदिनुहुन्छ। सफल सर नमस्कार। हजुर नमस्ते। नमस्ते। जुन तपाईँले अगाडि किनेको स्टक छ, त्यो स्टक पहिले तपाईँले स्टप लस त 2800 रेन्जमा गर्नुपर्थ्यो। त्यो रेन्जमा गर्नु भएन भने अब चाहिँ मार्केट 13-15% गरिसकेको छ,
भनेपछि अब तपाईँले र तपाईँसँग भएको केही स्टकहरू त 10-15% डाउन भइसकेको होला. त्यो हिसाबले हेर्दा अब चाहिँ स्टप लस गर्नु चाहिँ म चाहिँ देख्दिनँ, राम बेटर देख्दिनँ. तर पनि के छ भने मार्केट जुन एउटा डाउन फलको एउटा च्यानलमा हिँडिरहेछ र आजको क्यान्डलको हाईले चाहिँ त्यो च्यानललाई छुन खोजेको छ. यदि मार्केट चाहिँ 2750 माथि गयो भने त्यसले त्यसको अप्पर च्यानल 2830 जान सक्ने देखिन्छ. त्यो च्यानल च्यानललाई ब्रेक गर्यो भने मार्केट बुलिस भन्न सकिन्छ, अलि ठ्याक्कै बुलिस पनि भन्न सकिँदैन र यसले अलिक बटम क्याप लागिहाल पनि भन्न पनि सकिँदैन. मार्केट अझै पनि तल पनि आउन सक्छ, तर मिस्टर मार्केट हो. अब हामीले आउँछ भन्दैमा आउने पनि होइन र माथि जान्छ भन्दा जाने पनि होइन. मिस्टर मार्केट अलवेज राइट. त्यो हिसाबले हेर्दाखेरि चाहिँ अबको यो जुन बजारलाई नजिक भोलिको दिनमा अलिक भोलिको चाहिँ क्यान्डल खास गरी भोलिको क्यान्डल अलिक नजिकबाट वाच गरेर चाहिँ 2750 माथि जान्छ भने अलिकति वेट गर्नुपर्ने देख्छु टेक्निकल पार्टबाट. र 2750 मुनिबाट फर्किन सक्छ भने केही रिस्क म्यानेजमेन्टमा हेर्न सक्नुहुन्छ तपाईँले. मैले यति नै राखेँ, थ्याङ्क यू, धन्यवाद सर. हस् सफल सर, धेरै धेरै धन्यवाद. युवराज सर, हजुरको जिज्ञासा पूर्ण भएको हो. हुन्छ सर, हुन्छ. होइन, हजुर यदि क्लियर हुनु भएको छैन भने हामीसँगै रहन सक्नुहुन्छ, होइन, अन्य सरहरूसँग पनि म छलफल गराइदिन्छु. तर अब सफल सरले भन्नुभयो जस्तै, अब हजुर कति दिनको लागि बजारमा अब छिर्नु भएको छ, जस्तै सर्ट टर्मको लागि हो भने, होइन, अब यही मानव राजनीतिक अस्थिरता लगायत लगायत कुराहरूले तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने 2-4 दिन कुरेर किन्छु भन्न खोज्नु भए नि हुनसक्छ. त्यही भएर ठ्याक्कै किन्ने बेच्नेको हजुरको पहिलेको चाहिँ हजुरको लसमा थियो, अब त्यो चाहिँ मैले एभरेज गर्न खोजेको. त्यही भएर चाहिँ हजुर कस्तो हुन्छ, अब कतिमा चाहिँ अब एभरेजिङ गर्दाखेरि ठिक होला भन्न खोजेको मात्रै खासमा मैले. लगभग बुझ्नुभयो नि, होइन, अब लगभग 1-2 दिनमा सबै कुरा एमसिसी पनि अब 1-2 दिनमै हुन्छ, अब चुनावी कुराहरू पनि चलिरहेको छ लगभग, होइन, अब त्यसमा चाहिँ विचार गरेर निर्णय लिनु होला. अब मिडियाहरूसँग पनि हेर्नु होला. टेक्निकल हामीसँग दामोदर सर आउनु भएको छ, टेक्निकल्ली बताइदिनु भयो भने झन् क्लियर हुन्थ्यो. दामोदर सर नमस्कार. नमस्कार अमिर सर, सबैजनालाई नमस्कार. यहाँ आउनुभएको सुनिरहनु भएको सबैजनालाई नमस्कार. र युवराज सरले भन्नुभएकोलाई म अलिकति क्लियर गरिदिन्छु. बजारलाई हामीले अहिले त कस्तो छ भने हरेक दिन राइट टाइम हो भन्छु म चाहिँ. किन भन्दाखेरि अहिले यस्तो डाइनामिक छ कि बजार मल्टिपल टाइम फ्रेममा खेल्नुपर्ने हुन्छ. तपाईँले एउटा मिड टर्म अथवा लङ टर्ममा मात्र खेल्छु भनेर मल्टिपल टाइम फ्रेममा तपाईँले पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न सक्नुहुन्न भने तपाईँले बजारबाट कमाउनु नै हुन्न. त्यति पोटेन्सियल, यति राम्रो पोटेन्सियल छ कि तपाईँले हरेक आफ्नो पोर्टफोलियोलाई चाहिँ मल्टिपल टाइम फ्रेमलाई चाहिँ डिभाइड गर्नु पऱ्यो. भनेको जस्तै म 5 स्टक लिन्छु भनेको 2 लङ टर्मलाई, एउटा मिड टर्मलाई, 2 ट्रेडिङको लागि, सर्ट टर्मलाई डे ट्रेडिङको लागि अथवा स्विङ ट्रेडिङको लागि भनेर छुट्याउनु पऱ्यो. अब राइट समय कुन हो त, मैले चाहिँ एभरेजिङ कहाँनिर गरौँ भन्ने क्वेसनको एन्सर चाहिँ कस्तो छ भने, सेयर संसारमा त तपाईँलाई टेक्निकल हेर्न आउँछ भने पिभोट पोइन्ट हेर्नु होला. यदि टेक्निकल हेर्न आउँदैन भने पनि सेयर संसारमा गएर आफ्नो स्क्रिप्ट मात्र सर्च गर्नु होला. त्यहाँनिर एउटा के आउँछ भन्दाखेरि पिभोट पोइन्ट भनेर आउँछ, त्यहाँनिर रेसिस्टेन्स 1-2-3, R1-2-3, S1-2-3 भनेर आउँछ. अब तपाईँको स्क्रिप्टको प्राइस तपाईँलाई लगभग थाहा भइहाल्छ. त्यो पोइन्ट हुन्छ एउटा पी हुन्छ, S1, S2, S3 भनेर हुन्छ. त्यो S1 रिस्पेक्ट गरेर फर्किन्छ कि फर्किँदैन त्यो प्राइस? यदि S1 रिस्पेक्ट गरेर फर्किन्छ भने तपाईँले त्यो एभरेज गर्नु पऱ्यो, होइन? त्यो S1 नै ब्रेक गर्छ भने तपाईँ S2 कुरिरहनु पऱ्यो कि. जस्तो कुनै स्क्रिप्ट 500 थियो, अब 490 हुने बित्तिकै एभरेजिङ गर्ने हो त भन्दाखेरि होइन, त्यो हुँदै हुँदैन. जब त्यसको सपोर्ट छ एउटा कुनै भनौँ 500 स्क्रिप्टको 470 अथवा 460 सपोर्ट छ भने त्यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्नु पऱ्यो. पहिलासम्म जबसम्म त्यो सपोर्टलाई रेस्पेक्ट गर्दैन तबसम्म तपाईँले त्यो सपोर्टलाई मात्र हेर्ने हो. त्यो रेस्पेक्ट गर्यो भने त्यहाँबाट फर्किन्छ भने त्यहाँनिर एभरेजिङ गर्ने हो. होइन भने त्यो सपोर्ट ब्रेक गर्छ भने S2 कुन छ त अब भनेर तपाईँले S2 कुर्न पनि हुन्छ. आफ्नो स्क्रिप्ट 5, 10, 15 छ, सर र सर्च गर्नुहोस् अहिले. 10 टाइम दिनु होला, तपाईँले ठ्याक्क ठ्याक्क सपोर्ट रेसिस्टेन्स भेट्नुहुन्छ. अनि कहाँनिर एभरेजिङ गर्ने, कहाँनिर एभरेजिङ नगर्ने भन्ने कुरा चाहिँ तपाईँलाई ठ्याक्क थाहा हुन्छ है. मैले यति जोइन गरेँ. हस्, धन्यवाद. धन्यवाद सर. हस् दामोदर सर, धेरै धेरै धन्यवाद. त्यही त, यो एकदम सुन्दा सामान्य क्वेसन लागे पनि यो अलिक जटिल नै जस्तो लागेर मैले हजुरलाई पनि इन्भाइट गरेँ. ठिक छ, धेरै धेरै धन्यवाद. मैले तल नबराज दाहाल सरलाई पनि देखिरहेको छु, प्लिज सर माथि आइदिनु होला. र हाम्रो विकास सरलाई हजुरको केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गरेँ. विकास सर नमस्कार. सर नमस्कार सबैजना सरहरूलाई.
सर मेरो क्वेशन चाहिँ जस्तो आज हाइड्रो राम्रै मुभ थियो सर अनि लगभग पछितिर चाहिँ त्यसमा अलिकता सेलिङ प्रेसर जस्तो देखेर हाइड्रो अलिकता मतलब इन्डेक्स हाइड्रोको ऊ चाहिँ बढ्यो तर अलि सेलिङ प्रेसर हाइड्रोमा देखिन थालेको हो र सर अनि अर्को क्वेसन चाहिँ सर निफ्राको बोनस चाहिँ धेरै दिन भइसक्यो कसैको आछ कि आछैन मेरो त अहिलेसम्म आएको छैन के हो प्रो यो भनेर सर सफल सर हजुरलाई केही जानकारी छ यस विषयमा निफ्राको बोनस सेयर जहाँसम्म उहाँले कुरा गर्नुभयो त्यो चाहिँ निफ्राले चाहिँ त्यो सेयर रजिस्टारमा चाहिँ लिस्टिङ मार्फत विभिन्न डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ र त्यो जुन क्यापिटल पुँजी थप गरे पछाडि सेयर रजिस्टारमा सरकारी निकाय हो त्यहाँ पनि विभिन्न प्रक्रियाहरू पुरा गरेर अनि मात्रै डिपीमा गएपछि मात्रै अनि डिपी हाउसले चाहिँ बोनस सेयर हालिदिने हो त्यसले गर्दा फेरि निफ्राको बोनस सेयर कसैको पनि आएको छैन र यो लिस्टिङ भएपछि सेयर संसारमा चाहिँ कस कसको बोनस सेयर लिस्टिङ भयो भने त्यो न्युज पनि उसले डेली हालिरहेको पनि हुन्छ त्यो साइटहरू पनि हेर्नुभयो भने कसको बोनस सेयर आयो भने तपाईँले अपडेट गर्न सक्नुहुन्छ र त्यसै गरी जहाँसम्म आज अलिकति हाइड्रो सेक्टरमा चाहिँ सेकेन्ड आवरमा सेलिङ आयो भन्नुहुन्छ त्यसमा के छ भने जुन एउटा मार्केट डाउनफल हुँदाखेरि एउटा डाउनफलको एउटा ट्रेन लाइन खिच्दाखेरि चाहिँ त्यो ट्रेन लाइनको चाहिँ मिडल पार्टमा पुगेको छ बजार मिडल लाइनले टच गरे पछाडि चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ त्यो ट्रेन लाइनको लोअर पोइन्टमा किन्नेहरूले चाहिँ मिडल पोइन्टमा चाहिँ अलिकति सेलिङ बढी गरेको कारणले सेलिङ प्रेसर आएको चाहिँ देखिन्छ टेक्निकली पार्टमा चाहिँ हेर्ने भने यसमा थ्याङ्क यू हस् धन्यवाद सफल सर कृष्ण सर नमस्कार नमस्ते हजुर सर हजुरको केही जिज्ञासा अथवा भनाइहरू छन् भने राख्न सक्नु मैले सफल सरलाई नि अस्ति ब्याङ्कको बारेमा केही सोधिरहेको थिएँ टेक्निकल्ली अहिले ब्याङ्कहरू कुन अवस्थामा छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको नि फन्डामेन्टल्ली अलिकति भित्री कुराहरू अलिकति बताइदिनुहुन्छ कि भनेर अस्ति अरू अरू सोधेको थिएँ राम्ररी भनिदिनु भएको थियो त्यसै गरी मिल्छ भने भनिदिनु होला धन्यवाद कृष्ण सर स्क्रिप्टको नाम लिएर चाहिँ हामी यहाँ कुरा चाहिँ गर्दैनौँ सर स्क्रिप्टको कुरा चाहिँ अलिकति भन्दैनौँ र जहाँसम्म ब्याङ्किङ इन्डेक्सको कुरो छ ब्याङ्किङ इन्डेक्स एकदमै तल्लो बिन्दुमा आइसकेको छ र मार्केटमा जुन 0.51 बढीले चाहिँ घटिसकेको कारणले गर्दा अहिले चाहिँ ब्याङ्किङ इन्डेक्सहरू तपाईँको चाहिँ भएको भइसकेको चाहिँ 20-30% एकुमुलेट गर्दै जानुभयो भने चाहिँ लङ टर्मको लागि ब्याङ्किङ इन्डेक्सलाई चाहिँ म सर्ट टर्मको लागि म कहिले पनि रिफर गर्दिनँ यदि तपाईँ सर्ट टर्मको लागि हो भने ब्याङ्किङ इन्डेक्स तपाईँको लागि उपयुक्त हुँदैन यो भन्छ नि हिन्दीमा लम्बे रेसे घोडा भने जस्तै ब्याङ्किङ इन्डेक्स चाहिँ अलिकति लामो को लागि चाहिँ फाइदा हुन्छ त्यसले गर्दाखेरि त्यो अनुसार एकुमुलेट गर्दै जानुभयो भने तपाईँलाई घाटा चाहिँ हुँदैन थ्याङ्क यू हस् धन्यवाद विकास सर हजुरको केही त्यस्तो बाँकी छन् जिज्ञासाहरू भने फेरि राख्न सक्नुहुन्छ थ्याङ्क यू सर अनि म एउटा हजुरलाई मैले टेक्निकलको नि म सिक्दै थिएँ सर मैले त्यो नेप्सी अल्फामा एउटा ब्रोकर होल्डिङ्सको हेरेको थिएँ कि सर त्यसमा एउटा मन्थली र विकली भन्दो रहेछ त्यो मन्थली चाहिँ एक महिनाभरिको भयो होला होइन त्यो विकली होल्डिङ हुन्छ नि सर त्यो विकली होल्डिङ भनेको चाहिँ जस्तो आज मैले हेरेँ भने अघिल्लो एक विककोमा ब्रोकरले नेट सेल र पर्चेसमा सेल्स भन्दा पर्चेस बढी गरेको यति मात्रामा चाहिँ होल्डिङ देखिएको हो कि के हो सर त्यो नेट एमाउन्ट नेट क्वान्टिटी हो सर यस विषयमा दामोदर सरले विकास सरलाई क्लियर गरिदिनु भयो भने आभारी हुने थियौँ सर हजुर ब्रोकर एनालाइसिसमा तपाईँले यो विकली भनेको 5 दिनको भयो 5 दिनमा चाहिँ उसले त्यो स्क्रिप्ट चाहिँ बाई कति भयो र उसकोबाट सेल कति भएको डिफ्रेन्स चाहिँ होल्डिङमा आउँछ र यो त्यति इफेक्टिभ नहुनसक्छ किन इफेक्टिभ नहुनसक्छ भन्दाखेरि चाहिँ
डेली चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने इफ विकली अथवा मन्थली थ्री मन्थ सिक्स मन्थको हेर्दाखेरि चाहिँ किन इफेक्टिभ नहुनसक्छ भन्दाखेरि कुनै ब्रोकरको चाहिँ जस्तै आज चाहिँ एउटा एक नम्बरको ब्रोकरबाट 50,000 किनियो तर कसैले चाहिँ त्यो 50 नम्बरको ब्रोकरबाट चाहिँ एक नम्बरकोमा भोलि सिफ्ट गरेर फेरि 1,00,000 किता बेच्यो भने चाहिँ -50,000 आउनसक्छ होइन त्यो कारणले गर्दाखेरि त्यति इफेक्टिभ नहुनसक्छ तर एउटा बजारको इमेज हेर्नलाई चाहिँ ब्रोकर एनालाइसिस गर्नुपर्छ र डे टु डे ट्र्याक गर्दाखेरि चाहिँ राम्रो हुन्छ र एकदम लङ टाइम फ्रेमको लागि चाहिँ ब्रोकर एनालाइसिस चाहिँ त्यति इफेक्टिभ हुँदैन भनेर चाहिँ भन्छु वान विकसम्मको चाहिँ त्यति डाटा त्यति रङ नआउनसक्छ त्यही भएर विकली चाहिँ त्यसलाई तपाईँले राम्रै मान्न सक्नुहुन्छ त्यसरी देखाउन डाटा चाहिँ त्यसरी डिफ्रेन्स देखाउँछ जसले उसले पर्चेज र सेल्सको डिफ्रेन्सको चाहिँ तपाईँको होल्डिङमा आउँछ हस् धन्यवाद हस् धन्यवाद दामोदर सर सायद विकास सरलाई क्लियर भयो जस्तो लाग्यो ठिक छ आगामी दिनहरूमा पनि विकास सर कृष्ण सर केही त्यस्तो जिज्ञासाहरू पऱ्यो भने हामीसँग जोडिएर राख्न सक्नुहुन्छ र मैले भर्खरै हामीसँग उपस्थित निर सरलाई हृदयदेखि स्वागत गर्दै उहाँलाई आजको बजार विश्लेषण र समसामयिक विषयमा आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गरे निर सर नमस्कार नमस्कार सर बजार त हामीले भने जस्तै एक दुई दिनदेखि नै बजार अलिकता बढ्न नसकेर बढ्न नसकेको भनौँ कि अब साइडवेजमा छ होइन र यो तिन दिनको कुरा गरिरहनुहुन्छ भने नेप्सेमा तिन दिनको कुरा गर्नुहुन्छ भने आज नेप्सेमा चाहिँ नि यो तिन दिनपछि है हामी तेस्रो दिनमा आएर तिन पोइन्टले बढेको छौँ है तिन पोइन्टले बढेको छौँ र हामी यसमा ट्रेन्ड फर्क्यो भन्नलाई चाहिँ नि कम्तीमा पनि 70-80 पोइन्टले बढ्नुपर्ने हुन्छ दुई दिनभित्रमा है दुई दिनभित्रमा हामी त्यो लेभलमा आयौँ भने चाहिँ हामी बजारमा फर्क्यौँ भन्ने खालको कुराहरू आउँछ मैले यो जोडिरहेँ होइन बजारको कुरामा र बजार एउटा चाहिँ नि भनौँ न अहिले हामीले नजिकको मैले अलिकता लामो समयबाट हेरिरहँदाखेरि चाहिँ हेर्नुभयो भने 2260-70 लाई नै हामी यो लो मान्न सक्छौँ र यो हायर लोको फर्मेसन हुँदैछ भन्ने कुरा चाहिँ नि मैले अस्ति नै पनि एकचोटि भनिरहेको थिएँ यो हायर लो हामी बजारमा हायर लोको फर्मेसनमा छौँ हायर लो भएपछि एउटा ट्रेन्ड कन्टिन्युटी हुन्छ भन्ने खालको कुरा चाहिँ हो तर एउटा अलिकता यो हाम्रो बजारको शुद्धिकरण अथवा हामी बढ्यो 700 अङ्क बढिरहँदाखेरि हाम्रो करेक्सन जुन ठाउँमा आइपुग्यो त्यो ठाउँमा करेक्सनको टेस्ट रेट भनेको यो 2700-2800 लेभल एउटा भनौँ न 2800 लेभलबाट बजार अलिकता तल आएको छ र 2770-2780-2800 यो जुन लेभलमा हामी कुरा गरिरहेका छौँ त्यो लेभलबाट बजार फर्क्यो भने हामीले बजारमा अलि लामो समयको लागि अलिकता राम्रो यात्रा हुन्छ है भन्ने जस्तो फिल भएको छ तर हामीले वाच गरिरहनु पर्दाखेरि यो नेप्सेको इन्डेक्समा हामीले केही गर्न सक्दैनौँ क्या नेप्सेको इन्डेक्समा हामीले हेर्ने मात्रै हो नेप्सेले यस्तो यस्तो बनाएको छ भन्ने मात्रै हो तपाईँले न नेप्सेको इन्डेक्समा कुनै इन्डिकेटर लगाएर बजारको बारेमा यस्तो हुन्छ नै भनेर भन्न सक्नुहुन्छ किन यो ट्रेड नहुने पाटो भयो क्या यो ट्रेड नहुने भए तापनि मलाई नेप्से बचाउनुसित सरोकार छैन नि मलाई बचाउनु केसित आफ्नो कम्पनीसितको सरोकार भयो कम्पनीमा अब अहिलेको दुई तिन दिनमा हेर्नुभयो भने ब्याङ्किङहरू तल्लो रेन्जमा आइरहेको छ त्यसले गर्दाखेरि पनि नेप्सेको इन्डेक्स अलि तल तानिएको हो ब्याङ्किङको पनि लेभल हेर्नुहुन्छ भने ब्याङ्किङमा पनि जस्तै कि कुरा गरिरहँदाखेरि ब्याङ्किङमा पनि फर्केको रिभर्सलहरू देखिन सङ्केत चाहिने गरेको छ किन अलि तल आएको भएर तर ब्याङ्किङ इन्डेक्समा पनि कुन ब्याङ्किङमा पनि कुन सेक्टरले कुन ब्याङ्क चाहिँ फर्किन खोजेको छ एउटा कुनै स्किप के अरे इन्डेक्स फर्क सब इन्डेक्स फर्किन्छ भन्दैमा सबै फर्किन्छ भन्ने छैन है त्यसमा पार्टिसिपेन्ट हुने कुन चाहिँ नि फास्ट मुभमा फर्किन खोजिरहेको छ त्यो याद गरिरहनु भयो भने पक्कै पनि देखिन्छ र मैले जनरलाइज कुरा गरिरहँदाखेरि चाहिँ नि अहिले जसरी ट्रेन्डहरू अलि विक भएको जस्तो त फिलिङ भएको छैन स्ट्रेन्थमा चाहिँ नि स्ट्रेन्थ चाहिँ नि डाउनसाइडको स्ट्रेन्थ अलि विक भएर पोजिटिभ टेरिटोरीमा नआइसकेको भएर अझै एक दुई दिन अझै वेट गर्ने कि वेट गर्ने भनेको मतलब वेट टु वाच भनेको चाहिँ नि बाई पोजिसनमा आयो भने किन्ने हो वेट गर्नु भनेको मतलब यो होइन कि हामी वेट गरेर अनि बढेपछि किन्ने भन्ने होइन कि मेरो बाई पोजिसन कहाँनिर आइपुग्छ त्यहाँ किन्न गऱ्यो भन्ने चाहिँ नि अलिकता सम्भव हुन्छ बाई किन्ने बाई लेभलहरू र सेल लेभलहरूलाई डिफाइन गर्ने तरिकाहरू छुट्टै हुन्छ हामीले यो तपाईँले अहिले वेट गरिरहनुहोस् भनेको चाहिँ नि हायर लेभलमा नकिन्नुहोस् है भनेको है फेरि तल्लो लेभलमा आयो भने तपाईँले अहिले किन्न छोड्नु भयो भने पक्कै पनि त्यो कुराहरू चाहिँ नि सम्भव हुँदैन
मैले यो नै जोडेँ सर. बजारमा आफ्नै रणनीतिहरू हुन्छ, आफ्नो रणनीति भने पनि कुन लेभल कस्तो पोजिसन हुँदाखेरि मैले किन्ने र के भयो भने मैले बेच्ने भन्ने खालको एउटा एकदमै पोलिस फर्मेसन हुनुपर्छ होइन. पोलिस फर्मेसन जबसम्म हुँदैन र हामी क्लब हाउस सुनेर मात्र त खासै केही पनि हुँदैन. क्लब हाउसले जनरली नलेज चाहिँ दिन्छ बजार कुन प्याटर्नमा छ, बजार कतातिर छ, बजारको के यात्रामा छ भन्दाखेरि अहिलेको बजारमा साइडवेज मुभमेन्ट छ भन्ने कुरा त मैले पहिला पनि भनिसकेँ. हो यो कि लोहोला जबसम्म यो बुलिस टेरिटोरीमा आउँदैन, बुलिस भनेको मार्केट बुलिस टेरिटोरीमा नआएसम्म अहिले मैले खासै त्यति धेरै कुराहरू चाहिँ नि देखेको छैन. हो 30 मिनटमा कतिवटा कम्पनी कतिवटा इन्डेक्समा चाहिँ नि डाइभर्जन क्रिएट गरेको छ, अब त्यो भ्यालिड हुन्छ कि हुँदैन कन्टिन्यू त्यो चाहिँ नि कुराहरू हेर्नुपर्नेछ. यो भोलि पर्सितिरमा बिहिबारसम्ममा त्यसले क्लियरिटी भिजन दिन्छ. मैले यही भने सर. हस् निर सर, धेरै धेरै धन्यवाद. र हामी माझ नीलकण्ठ सर उपस्थित हुनुहुन्छ. नीलकण्ठ सर नमस्कार. नीलकण्ठ पौडेल सर नमस्कार. तेजेन्द्र सर हजुर माइक ब्लिङ्क गर्दै हुनुहुन्थ्यो. अमिर सर तलबाट एकजना नवीन कार्की सरले चाहिँ क्वेसन गर्नुभएको छ, आज मैले एउटा स्क्रिप्ट किने अनि एउटा स्क्रिप्ट बेचेको एमाउन्ट किनेको एमाउन्ट भन्दा धेरै छ, सो मैले T1 पैसा तिर्नु पर्छ कि पर्दैन भन्नुभएको छ. नवीन सर त्यो तपाईँले तिर्नु पर्दैन किनभने नेटिङको सुविधा छ, त्यो सुविधा तपाईँले युज गर्न पाउनुहुन्छ, त्यस कारण चाहिँ तिर्नु पर्दैन. तर तपाईँले मैले फोन गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ, तपाईँको ब्रोकरले T+2 चाहिँ भनेको आज तपाईँले बेच्नुभयो भोलि पर्सि बेलुका मात्रै त्यो सेटलमेन्ट हुन्छ, त्यो दिनसम्म चाहिँ के अरे सेटलमेन्ट भएर तपाईँको जति पैसा बच्छ त्यसले चाहिँ आफै अटोमेटिक डिडक्ट गरेर चाहिँ TMSको त्यो सिस्टममा देखाउँछ सेटल फन्ड सेटलमेन्टमा होइन. अब यदि तपाईँलाई खबरै गर्नु छ भने ब्रोकरलाई मैले चाहिँ तपाईँको सेयर किनेको भन्दा बढी बेचेको छु सर त्यसबाट म्यानेज गरिदिनु होला, मेरो नेटिङ गरिदिनु होला, त्यहीबाट भन्नुभयो भने नि बचेको एमाउन्ट जति छ त्यो उनीहरूले पछि ब्रोकरहरूले हालिदिन्छन्, यदि थाहा पाउने ब्रोकर उनीहरूले सिस्टम हेरिराखेका हुन्छन् त्यसमा समस्या हुँदैन. तपाईँलाई उसले फोन गर्दैन, फोन गरिहाल्यो भने चाहिँ मैले सेम डे तपाईँको चाहिँ किनेको भन्दा बढी बेचेको छु भने उनीहरूले प्रायसो गर्दै गर्दैन उनीहरूले हेरिहाल्छन् नै, त्यस कारण सरले चाहिँ त्यसमा चाहिँ अप्ठ्यारो मान्नु परेन. तपाईँले पाउने सुविधा हो त्यो नेटिङको सुविधा, त्यसमा चाहिँ सुविधा छ उनीहरूले तपाईँको बचेको पैसा चाहिँ सेटलमेन्ट भएको चाहिँ केही दिनमा हालिदिएन, एकै दिनमा त हाल्दैनन् होला उनीहरूले, एक दुई दिन लाग्ला किनभने आज मङ्गलबार पो बुधबार बिहिबार बेलुका तपाईँको सेटलमेन्ट हुन्छ भने चाहिँ शुक्रबार चाहिँ तपाईँको पैसा आउँछ बाँकी पैसा जति हुन्छ है. नवीनजी मैले त्यति भन्ने थ्याङ्क यू. हस् धन्यवाद तेजेन्द्र सर. मलाई पनि एउटा जिज्ञासा ब्याक च्यानलमा आएको रहेछ, सायद उहाँ अहिले सुन्दै हुनुहुन्न जस्तो लाग्यो, ठिकै छ म उहाँलाई इन्फर्म गरेर बल्ल अनि यो राखौँला. मैले तल खेमराज सर नबराज दाहाल सर लगायतलाई देखिरहेको छु, प्लिज माथि आइदिनु होला मलाई यहाँ नबराज सरको लागि भनेर एकजना हाम्रो वाइट टाइगर भन्नुभएको छ, उहाँले चाहिँ लेख्नु भएको रहेछ हामीले चाहिँ नाम नखुलेको सर म्यामहरूलाई चाहिँ माथि लिने गरेको छैनौँ, त्यसैले उहाँलाई चाहिँ मैले ब्याक च्यानलमा गर्नु भनेको थिएँ. ठिक छ नम्रा सर, केही मिनट टाइम छ भने. नम्रा सर नमस्कार. नमस्ते हजुर. नमस्ते सर, एउटा जिज्ञासा मलाई ब्याक च्यानलमा आएको थियो होइन, डेभलपमेन्ट ब्याङ्कको लो क्याप छ अनि बोनस पनि सेम नै कमर्सियल ब्याङ्कले जस्तै दिन्छ अनि प्रकृति पनि उस्तै भइरहँदाखेरि किन हामीले चाहिँ कमर्सियल ब्याङ्क भन्दा डेभलपमेन्ट ब्याङ्क चाहिँ चुज नगर्ने भन्ने किसिमको जिज्ञासा चाहिँ उहाँले सेन्ड गर्नुभएको छ, यस विषयमा हजुरले आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्नेछ. अब उहाँले मलाई लाग्छ राम्रैसँग स्टडी गर्नुभएको होला जस्तो लाग्छ. हामीले हेर्ने भनेका कुराहरू नै यस्तै हुन्, हामीले कुनै कम्पनी राम्रो अथवा कुन कम्पनी नराम्रो भनेर त्यो कम्पनीहरूलाई छुट्याउनु भन्दा पनि हामीले लगानी गरेको रकमले हामीलाई भोलिका दिनमा के दिन्छ अनि कुन कम्पनीहरूमा लगानी गर्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने कुरा नै हेर्ने हो. उहाँले भनेको कुरामा म सहमत छु.
यो होइन कि कमर्सियल ब्याङ्क किन्दाखेरि चाहिँ धेरै राम्रो प्रतिफल पाइने, डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्न नहुने भन्ने होइन. अलिकति कमर्सियल ब्याङ्क भन्दा डेभलपमेन्ट ब्याङ्कहरू अहिले यो बुलिस मार्केटमा है, बेयरिस मार्केटमा चाहिँ फेरि अलिकति व्यापार व्यवसाय पनि कम होला, अथवा ब्याङ्कहरूको पर्फर्मेन्स हेरेर स्ट्रङली फन्डामेन्टल एनालाइसिस मात्रै हेर्नुपर्छ बेयरिस मार्केटमा चाहिँ. तर अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ बुलिस मार्केटमा स्पेसल्ली ट्रेडरहरू हाबी हुन्छन्, ट्रेडरहरू हाबी हुँदाखेरि कमर्सियल ब्याङ्कको तुलनामा डेभलपमेन्ट ब्याङ्कहरू नै अलिकति चल्छन्. मैले उहाँलाई यति मात्र भन्छु, तपाईँले जुन तरिकाले हेर्नु भएको छ, बुझ्नु भएको छ, त्यो कुरा गलत छैन. अलिकति भोलाटाइल अलिकति कम हुने, अथवा यो ट्रेडरहरूले स्पेसल्ली यो माथि र तल चढाउने र ओह्राल्ने गरेका कम्पनीहरू चाहिँ अलिकति विचार गरेर तल छिर्नु होला. होइन भने प्रतिफलको हिसाब हेर्दाखेरि कमर्सियल ब्याङ्क भन्दा डेभलपमेन्ट ब्याङ्कले राम्रो प्रतिफल दिइरहेका कम्पनीहरू लगानी गर्दाखेरि केही पनि फरक पर्दैन, ढुक्क भएर लगानी गर्दा हुन्छ भन्छु मैले है. थ्याङ्क यू. हस् नमराज सर, धेरै धेरै धन्यवाद. यो त रह्यो उहाँको जिज्ञासा उपर हजुरले प्रकाश पारिदिनु भयो. ठिक छ, अब समग्र मार्केटको विषयमा पनि हजुरले आफ्नो केही बनाएहरू, ठिक छ, लक्ष्मण पन्त सर जोडिनु भयो जस्तो लाग्यो. सर हजुरको जिज्ञासा के थियो सर? हजुर हजुर, अमिर दाइ सुन्नु न, मेरो आज एउटा सेयर किनेको देखियो एकाउन्टमा होइन. हजुर हजुर. अनि त्यो सेयर चाहिँ मैले किने, त्यो मैले किनेकै थिइनँ कि, मेरो एकाउन्टमा देखियो. अनि ब्रोकरलाई फोन गरेर सोधेँ, ब्रोकरले तपाईँले किन्नु भएको बिर्सिनु भयो होला भनेर भन्यो. अनि आज एटिएस गरेको थिएँ अनि बेचेर दिएँ पनि, अनि एटिएस गर्दा देखाइरहेको थिइनँ, अहिले एकछिनमा चाहिँ देखायो, अघि देखायो, अनि एटिएस गर्दैछु. अब त्यो के हुन्छ त? एटिएस गरिसक्नु भयो? हजुर. त्यसो भए त अब हजुरको सेयर बिक्री भयो. त्यही त, त्यो फेरि त्यो सेयर मैले आफूले चाहिँ किनेको थिएन कि. नम्र सर, यस्तो हुन्छ र भने किन्दै नकिनेको सेयर पनि आउँछ र? यस्तो छ है, अब यो के हुन्छ भने, अब यो अलिकति धेरै कुराहरू बोल्दै गर्दा खास म आजकल माथि आएर, म त अहिले तपाईँले मेरो त्यो मलाई नि भनेर क्वेसन आएको छ भन्नुभएर मात्र म माथि आएँ, नभए म तल सुनेर मात्र बसिरहेको हुन्थेँ. अब यो हाम्रो सिस्टम भनेको यो काम नलाग्ने घाँडो सिस्टम हो. हेर्नुहोस् है, यो कहिले डिमान्डमा नभएको सेयर चाहिँ बिक्री हुने, अनि कहिले किन्दै नकिनेको सेयर चाहिँ खातामा देखिने, यो एक दुईजनाले पहिला पनि देखियो भन्नुभएको छ. यो कस्तो भने, यो एउटा खाए खा नखाए घिच भन्ने यो एउटा कबाडी सिस्टम ल्याएर अगाडि थुपार दिएको छ. हामीले जबरजस्ती त्यसैमा ट्रेड गर्नु परेको छ. अब तपाईँकोमा आफूसँग नभएको सेयर त्यस्तो बिक्री गरेको छ भने तपाईँले बेचिदिनुहोस्, ब्रोकरलाई पैसा लिए भन्नुहोस्, त्यही नै फाइदा हो. अब किन्नु भएको छैन भने पनि तपाईँकोमा डिमान्डमा आयो, त्यसपछि तपाईँले बेच्नुभयो भने त अब ब्रोकरले पैसा दिनुपर्छ. अब त्यो यो हुन चाहिँ खास टेक्निकल्ली इरर हो है. कहिलेकाहीँ के भइदिन सक्छ भने त्यो एरिया, त्यो जसले त्यो ब्रोकरको स्टाफले चाहिँ एउटा क्लिक मात्रै मिस्टेक गर्यो भने त यो त अर्कोतिर जाने हो नि त. उनीहरूले पुल अकाउन्टमा राखेको चाहिँ कहिलेकाहीँ अरूको अकाउन्टमा हालिदिन खोज्दाखेरि तपाईँको अकाउन्टमा आएको पनि हुनसक्छ. यो हुन चाहिँ टेक्निकल इरर हो. कहिलेकाहीँ हामीहरू ब्याङ्क अकाउन्टले पनि ब्याङ्कमा तपाईँहरूलाई कतिको मेसेज आएको छ कि छैन, डेबिट क्रेडिट एकैछिनमा देखाइदिन्छ नि ब्याङ्कले. कहिलेकाहीँ झ्याप्पै पैसा जम्मा भएको पनि देखिन्छ, अनि तत्कालै आफ्नै खाताबाट गएको पनि देखिन्छ. हामीले चाहिँ मेसेज मात्रै हेरेर पाउँछौँ. कहिलेकाहीँ टेक्निकल इरर हुँदा यस्ता चिजहरू हुन्छन्. तर मैले बारम्बार सचेत गराइरहने कुरा चाहिँ, हाम्रो सिस्टममा ढुक्क भएर कारोबार गर्ने अवस्था आजको दिनमा छैन है. एकदमै सजग हुनुपर्ने हुन्छ. त्यो हिसाबमा हेर्दाखेरि यो तपाईँले एकचोटि ब्रोकरसँग समन्वय गर्नु होला. अब मैले यो चाहिँ भन्दिनँ तपाईँलाई, अब तपाईँले गर्दै नगरेको कुरामा दाबी गर्नु, तर पनि सिस्टमको इरर हो भन्दैमा तपाईँको खातामा सेयर पठाइदिन्छ उसले, अनि फेरि बेच्न नमिल्दाखेरि तपाईँलाई झमेला हुन्छ भने चाहिँ तपाईँले एकचोटि ब्रोकरसँग कुरा गर्नुपर्ने हुन्छ. यसलाई सामान्य रूपमा भन्दा यो टेक्निकल इरर मात्र हो है. अनि मेरो कोलाइडरको पैसा पनि काटेको छ कि फेरि त्यसैमा? त्यो चाहिँ पाउँदैन. यदि तपाईँलाई मिस्टेकली उनीहरूले तपाईँको खातामा सेयर पठाइदिने अनि तपाईँकै पैसा काट्यो भने चाहिँ तपाईँले नेप्सेमा गएर उजुरी दिनु होला त्यो ब्रोकर विरुद्धमा. ब्रोकरहरू चाहिँ मैले अब मलाई फेरि यहाँ तल ब्रोकरको साथीहरूले सुनिरहनु भएको हुँदो रहेछ, भोलि फेरि मलाई यो तपाईँले यस्तो भन्नुभयो भन्नुहुन्छ,
आजको दिनमा यो हाम्रा भनौँ न 100% ब्रोकरको हामीले एउटा पर्सेन्टेजमा मार्किङ गर्छौँ भने 80% ब्रोकरहरू चाहिँ घटिया छन्, काम नलाग्ने फटाहरू छन्। 80% ब्रोकर चाहिँ है उनीहरूलाई त अहिले हाम्रो पैसामा रजाई गरेर खेल्छन्, हाम्रै पैसामा खान्छन्, तर उनीहरूलाई चाहिँ हामीले राजा मान्नुपर्छ, ए हजुर ए भगवान् भन्नुपर्छ होइन। त्यो भन्नुपर्ने चाहिँ हामीलाई हो, उनीहरूले ब्रोकरले चाहिँ हामीलाई राजा मान्नुपर्ने हो, तर हामीले नै राजा मान्नुपर्ने हुन्छ है। एउटा सानो म तपाईँहरूलाई एउटा छोटो हिजो मात्रै भएको एउटा कुरा सुनाइदिन्छु, म विदेशमा भएको एकजना साथीले सेयर बेचेको 22 दिनसम्म एउटा ब्रोकरले पैसा हालिदिएछ। उहाँले मलाई एकदम क्लब हाउसमा पनि त्यसपछि फेसबुक मेसेन्जरमा पनि भाइबरमा पनि मलाई मेसेज गरेर एकदमै रिक्वेस्ट गर्नुभयो र मैले त्यो ब्रोकरसँग त्यो उहाँको क्लाइन्ट आइडी लिएर मैले त्यो ब्रोकरसँग कुरा गरेँ। त्यो ब्रोकरको अकाउन्टको स्टाफले यस्तो बिहेभ देखायो मलाई, हेर्नुहोस् त अब त्यो के भन्ने, त्यसलाई त जति मैले गाली गरेर जस्तो शब्द प्रयोग गरे पनि मलाई सन्तुष्टि आउँदैन। त्यस्तो व्यवहार देखाएपछि मैले उसलाई सिधै त्यसको सिइओलाई कुरा गरेपछि त्यसको लगभग आधी घन्टापछि त्यो विदेशमा भएको साथीले सर मेरो खातामा पैसा आयो भन्नुभयो, ताकि उहाँले सेयर बेचेको 22 दिन भएको रहेछ। तिनीहरू त्यो त्यो ब्रोकरसँग भएको कल रेकर्ड चाहिँ मैले मसँग सुरक्षित राखेको छु होइन। ब्रोकरहरू यतिसम्म फटा हुन्छन्, तर यी ब्रोकरलाई सुरक्षित गरेर यी ब्रोकरहरूलाई यस्तो दादागिरी देखाउन दिने को हो त भन्दा यिनी लगानीकर्ताका ठुला ठालु भनिने नाइकीहरू जसले करोडौँ रकम चाहिँ ब्रोकरबाट उधारोमा कारोबार गरेर पाउँछन्। तिनै नाइकीहरूको संरक्षणमा ब्रोकरहरूले ठुलो नै बदमासी गरेका छन्। यो कुरा सत्य कुरा कसैले नकार्न सक्दैन होला, कसैले भन्ला कसैले नभन्ला, तर तपाईँको कुरामा यदि तपाईँले नकिनिकन भोलिका दिनमा तपाईँले नेप्सेमा गएर उजुरी गर्दै गर्दा वाइकोबाट कुन आइपीबाट अर्डर प्लेस भयो, कसले अर्डर हाल्यो, त्यो सबै कुराहरू हेर्न मिल्छ, तपाईँले उजुरी गरिदिन सक्नुहुन्छ। तपाईँ उजुरी गरिदिनुहोस्, मैले नकिनेको सेयर मेरा खातामा पठायो अनि मेरो कोलाटरबाट पैसा काट्यो भनेर नेप्सेमा उजुरी गर्नुहोस्, त्यो ब्रोकरले कारबाही बोक्छ र तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ सर। यदि पाउनु भएन र यो कुरामा केही मेरो सहयोग चाहियो भने मसँग सहयोग माग्नु होला, म तपाईँको लागि सहयोग गर्न तयार छु है। हस् त धन्यवाद, थ्याङ्क यू। त्यस्तो पनि हो क्या लक्ष्मण सर, मैले एउटा कुरा जोडेँ है, उहाँले के भन्नुभयो भन्दाखेरि अब सरले के अरे आफैले टिएमएस चलाउनुहुन्छ कि किन्दाखेरि ब्रोकरलाई भनेर किनबेच गर्नुहुन्छ? टिएमएस एकाउन्टमा आफैले चलाउँछ, टिएमएस आफैले चलाउनुहुन्छ भने पनि होइन, त्यहाँ किनिरहेको ठाउँमा चाहिँ नि कसले किनेको त्यहाँ लगइन गरेको बेलामा त्यो पनि आउँछ होइन, त्यो तपाईँले राख्नुभएको होइन भने कसले चलाएर राखेको पनि हेर्न मिल्छ है, त्यो कुन साइडबाट आएको भनेर एउटा कुरा। अनि अब सर एउटा कुरा, ट्रान्जेक्सनमा हेर्नुभयो भने त्यो कम्पनीको डेटमा कुन डेटमा सेयर आएको थियो भन्ने कुरा पनि थाहा हुन्छ। त्यो आएको भने मतलब 2 दिनपछि आउने हो होइन त्यो डेट चाहिँ नि, त्यो कुराहरू पनि हुन्छ। हामी आफैले पनि गर्न सक्छौँ के, अब टिएमएसमा पनि ट्रेडको क्वान्टिटीमा पनि हेर्न सक्छौँ, त्यो कसरी टुक्रा टुक्रा कति टुक्रामा आएको छ भन्ने पनि थाहा पनि हुनसक्छ। धेरै हुन्छ सर, आफूले पनि अलिकता मन लगाएर हेर्नुभयो भने, अनि त्यसपछि अघि नवराज सरले भनेको त्यो व्यापक अरू अरू कुराहरू त छँदैछ, फोन गरेर सोध्ने यो कुराहरू। होइन त्यो मैले चाहिँ अहिलेसम्म किनेको भनेको चाहिँ कमर्सियल ब्याङ्कहरू मात्रै हेर्ने गरेका थिएँ, त्यो हाइड्रो पावरहरू त मैले हेर्दै कि हेरेको थिइनँ। अनि जुन मलाई परेको चाहिँ त्यो जस्तो आगो सेयर चाहिँ हाइड्रो पावरको थियो कि, अनि त्यही भएर चाहिँ हो। यस्तो पनि भेटाएको छु मैले कुनै बेला कोही मान्छेलाई चाहिँ अलिक ठुलै किता ब्रोकरले ट्रान्सफर गरिदियो, अनि ब्रोकरले ट्रान्सफर गरेपछि त मिस्टेकली ट्रान्सफर गरेपछि उसले अब बेच्न लाएर भनौँ न बेचेर एडिआइएस गर्न लाएको चाहिँ एउटा दुइटा केसहरू कहिले काहीँ भेटेको थिएँ मैले। त्यो चाहिँ ब्रोकरले समन्वय गर्छ क्या, त्यसमा तपाईँलाई पैसा माग्ने तपाईँको पैसा काट्ने त्यस्तो, त्यो त दादागिरी भयो है। मानौलाई मिस्टेकली हो, टेक्निकल इरर हुन्छ है, यो मानवीय त्रुटि हुन्छ, टेक्निकल इरर हुन्छ, यसलाई चाहिँ हामीले न एकदम भनौँ न ठुलो इस्युको रूपमा लिनु हुँदैन। तर यदि तपाईँको खातामा ब्रोकरले मिस्टेकली सेयर हालिदियो भने त उसले नाफा होस् या घाटा, सर तपाईँको खातामा यसरी मिस्टेकली सेयर आएछ, त्यसलाई सेल गर्नुहोस्, एडिआइएस गरिदिनुहोस्, नाफा घाटा तपाईँको लेजरमा केही पनि हुँदैन भनेर तपाईँसँग कुरा गरेको भए चाहिँ त्यो बेस्ट हो, त्यो चाहिँ एउटा सहमति कुरा हो होइन। सबैभन्दा पहिलो कुरा चाहिँ अब तपाईँलाई मैले यो कुराहरू यो प्रोसेसहरू के कुन मानेमा कुन शर्तमा बताइरहेको छु भने, यदि तपाईँले किनेको कन्फर्म होइन भने चाहिँ तपाईँलाई मैले अघि भनेकै कुरा गर्नुहोस्, त्यो ब्रोकरलाई सपोर्ट सिकाउनै पर्छ,
तर यदि फेरि मिस्टेकली भए मैले अर्डर हालेछु झुक्किएर हालेछु यो गरेछु त्यो गरेछु भन्ने कुराहरू हो भने चाहिँ फेरि तपाईँ तल पर्नुहुन्छ है. तर यदि तपाईँले न तपाईँले आफूले अर्डर नहालिकन नकिनिकन तपाईँको खातामा पैसा आएर तपाईँको कोलाटरबाट युज गर्यो भने त्यो ब्रोकरलाई सिधा सिधा कारवाही हुन्छ. यो कारवाही गराउनको लागि तपाईँ पछि नअट्नुहोस् तपाईँ अगाडि बढ्नुहोस् है त. थ्याङ्क यू नवराज सर. मेरोमा चाहिँ एकपल्ट कस्तो भएको थियो भने नि सर, मैले सेयर बेच्या पनि छैन केही गरे पनि छैन, मेरो एकाउन्टमा पैसा ब्रोकरले राखिदिएको थियो क्या 8-10 लाख रुपियाँ राखिदिएको थियो. अनि के गरेँ तिमीहरूले यसरी पैसा आयो मैले भने तिनीहरूलाई फोन गरेको थिएँ अनि उनीहरूले सर हामीले पोस्टिङ गर्दाखेरि मिस्टेकली तपाईँको एकाउन्टमा गएछ, तपाईँलाई कोल्याटर हुन्छ, कोल्याटरको थ्रुबाट कनेक्ट आइपिएस गरेर लोड कोल्याटर गरेर फर्काइदिनुहोस् न सर प्लिज भनेको थिएँ. मैले चाहिँ फर्काइदिएको थिएँ अनि त्यो उनीहरूले एमाउन्ट त लग्यो अनि मलाई चाहिँ कोल्याटर छोडिदिएको थियो सर. त्यस्तो केस चाहिँ हुँदो रहेछ सर, मेरो चाहिँ एकाउन्टमा पैसा आएको थियो एकपल्ट 8 लाख रुपियाँ. त्यो त मैले अघि नै भनिसकेँ नि, त्यो त ब्रोकरले मात्रै होइन ब्याङ्कमा पनि हुन्छ क्या. तपाईँहरूलाई चाहिँ आएको छ कि छैन, मलाई चाहिँ धेरै पटक आएको छ. एकैचोटि 15-20 लाख रुपियाँ क्रेडिट हुन्छ अनि एकछिनपछि फेरि डेबिट हुन्छ कि. अनि मैले ब्याङ्कहरूमा चाहिँ मैले फोन गरेर बुझ्थेँ कि म, अनि के भएको भन्दा सर मिस्टेकली भएको हो सर, त्यही भएर यस्तो भएको. अनि मैले तिमीहरूले यसरी यो गर्न पाउँछौ भन्दा सर त्यो सिस्टमको इरर भएर एउटा दुईवटा अङ्क तलमाथि भनौँ न, त्यो अब मेरो अकाउन्ट नम्बर 2 छ भने 3 हाल्दा 2 कहिले काहीँ भइदिन सक्छ क्या. अब यो मेरो पैसा होइन भने यति पनि हामी मूर्ख हुँदैनौँ कि मेरो खाता आएस त तैँले दिनै पर्छ. तर के अगेन्स्टमा कहाँबाट आएको त्यो भोलि खोज्दै जाँदा त गाह्रो हुनसक्छ. तर तपाईँको खातामा पैसा आयो तर ब्रोकरले तपाईँलाई समन्वय गर्यो नि त, ल मलाई कोलाटरबाट फिर्ता गरिदिनुहोस् तपाईँ कहाँ मिस्टेकले गयो, त्यो एउटा समन्वय भयो नि त. तर अहिले लक्ष्मणजीको केस चाहिँ कस्तो हो भने उहाँलाई किनेको थाहा छैन, उहाँको खातामा सेयर आयो अनि त्यो सेयर आएपछि उहाँको भएको कोलाटरबाट ब्रोकरले पैसा काट्यो, यो भनेको त अन्याय हो. यस्तो अन्याय चाहिँ हामीले सहनु हुँदैन भन्ने मात्रै मेरो कुरा हो. त्यही त धन्न आज प्रोफिटमा गएको रहेछ र अनि मैले बेचिहालेँ, नत्र भने काटामा गयो भने त म त अप्ठ्यारो पनि पर्थेँ नि त. त्यही भएर चाहिँ मैले ब्रोकरलाई पनि फोन गरेर सोधेँ अनि उसले चाहिँ प्रोफिट छ भने बेचिदिनु अनि म उ गरिदिउँला भनेर भन्दै उसले चाहिँ त्यस्तो त्यस्तो कुरा गर्यो अनि त्यही भएर मैले खासै विवाद चाहिँ गरिनँ. जोस इडियस गर्न मिल्यो अनि त्यही भएर मानवीय त्रुटि कहिले काहीँ हुन्छ हेर्नुहोस् है. अब त्यो डाइरेक्टली किनबेच गरेको चाहिँ तपाईँ हाम्रोमै गर्नुपर्ने हुन्छ, कहिले काहीँ पुल अकाउन्टमा राखे हुन्छ नि उनीहरूले जस्तो पैसा नतिरेर त्यतिकै राखिदिइरहे अथवा त्यस्तो चिजहरू चाहिँ उनीहरूले यताउता खेलाउन खोज्दाखेरि कहिले काहीँ मिस्टेक भइदिन्छ क्या. अब त्यो हुने बित्तिकै अब डिमेटमा आएको सेयर त उनीहरूले आफैले बेच्दिन त मिल्दैन कि, ब्रोकरलाई हामीले युजर दिनुपर्छ अथवा ब्रोकरलाई किनबेच गर्दै भनेर पहिले हामीले एउटा त्यो स्लिप डिआई स्लिप भरेर दिएको हुनुपर्छ. त्यो नहुँदा त ब्रोकरले फेरि हाम्रो आइडीलाई त उनीहरूले चलाउन मिल्दैन. चलाउन सक्छ, चलाउन चाहिँ उसले, तर त्यसरी त्यो गर्नु गैर कानुनी रूपमा मानिन्छ र चलाउँदैन. तर त्यो चाहिँ हुन्छ, कहिले काहीँ आउँछ है त्यस्तो चिजहरूमा चाहिँ, त्यस्तो चिजहरूमा चाहिँ ब्रोकरले हेल्प माग्यो भने ब्रोकरलाई हामीले हेल्प पनि गर्नुपर्छ. कहिले काहीँ मानवीय त्रुटि हुन्छ तर गल्ती पनि उनीहरूले गर्ने अनि सजाय पनि हामीलाई दिन खोज्यो भने चाहिँ हामीले कदापि त्यस्तो कुराहरूलाई सहनु हुँदैन. तर कहिले काहीँ ब्रोकरबाट यस्तो मिस्टेक हुँदाखेरि चाहिँ त्यो त्यो पनि त्यहाँ पनि हामी जस्तै स्टाफले गर्ने हो. उनीहरूले 2 हानेको ठाउँमा 3 हान्न सक्ला अथवा 10 हाने ठाउँमा 11 हुन सक्ला, त्यो चाहिँ हुनसक्छ कहिले काहीँ. यो अटोमेटिकल्ली यो अब जब यो अहिलेको यो नौटङ्की छ नि, यो चाहिँ के अरे सेयर किनेपछि फेरि ब्रोकरले पठाउनु पर्ने, बेचेपछि फेरि एडिआइएस गर्नुपर्ने, यो नौटङ्की चाहिँ अलिकति बढी नै छ हाम्रो सिस्टममा. यसलाई पनि डाइरेक्ट लिङ्क गराइदियो भने बरु पहिला किन्ने बेलामा नै अलिकति कोल्याटर नभइकन किन्न नदिने कि, अथवा किनेपछि हाम्रोमा आउनु पर्यो कि, त्यो एउटा डाइरेक्ट सिस्टममा लिङ्क गरिदियो भने चाहिँ यो समस्या आउँदैन. फेरि बरु पहिल्यै ब्रोकरले कोल्याटर नदिने अथवा क्यासमा कोल्याटर दिने, तर हामीले किनेपछि चाहिँ त्यो फेरि 50 थरी झमला त्यो हुन्छ नि, त्यो पैसा नहाले दिन्न, यो नगरे दिन्न, अथवा ब्रोकरले सेयर पठाउँदै 4-5 दिन लाग्ने, यस्तो कुराहरू चाहिँ यो डाइरेक्ट जब यो सिस्टममा लिङ्क गरिदिन्छ त्यो गरेपछि चाहिँ दुवैतिर झमेला सिद्धिन्छ क्या. यतापट्टि ब्रोकरले सेयर पठाउने झमेला पनि सिद्धिन्छ अनि हामीले बेचेपछि इडिआइएस गर्ने झमेला पनि सिद्धिन्छ कि. जब हामीले बेचिसक्यौँ, यतिमा बेच्छौँ भनेर अर्डर हालेरै बेचेका छौँ नि, हामीलाई फेरि त्यो इडिआइएस गर्ने झमेला त्यो अर्को बिचमा जुन घुसाइएको छ नि, यो पनि नचाहिने, यो नचाहिने काम गराएको हो कि.
अब अलिकति यिनीहरूले पनि केही बुझ्लान् नि त, नियमनकारी निकायमा बस्ने मान्छेहरूले पनि केही बुझ्लान्, अब नयाँ सब सिस्टम ल्याउने पनि, अब सफ्टवेयर ल्याउने पनि कुरा चलिरहेछ क्या अरे, त्यो आउँदै गर्दा अब इन्ट्राडेको पनि कुरा चलिरहेको सुनेको छु मैले, त्यो हुँदै गर्दा भोलिका दिनमा अलिकति सिस्टमहरू पनि सुधार हुँदै जाला। अब यो हाम्रो अहिलेको टिएमएसको सिस्टम भनेको त हामी त सुरुवाती फेजमा छौँ, मैले अघि नै भनिहालेँ यो संसारमा काहीँ काम नलाग्ने यो सबैभन्दा खत्तम सिस्टम चाहिँ हाम्रो यो टिएमएस छ। यहाँ कुन बेला सर्भर डाउन भइदिन्छ अथवा कुन बेला अर्डर इडिट गर्न मिल्दैन, कुन बेला अर्डर हाल्ने बित्तिकै सेयर बिक्री के अरे किनिन्छ बेचिन्छ, अनि कहिले काहीँ बजार अलिकति बढ्न लाग्यो अब अलिकति किनौँ भन्यो भने सिस्टमै चल्दैन, भनेको यावत धेरै समस्याहरू छन्। यो फेरि यो समस्या चाहिँ नियम त्यो जसले नियमनकारी निकायमा बसेर जसले हेरेको छ त्यसलाई थाहा नभएको पनि होइन, बिचरा उसको पनि हात बाँधेको छ कि अथवा मुख बन्द गराएको छ कि, धेरै कुराहरू छन्। अब जति गरे पनि हुँदैन, ल अमिरजी आफ्नो अगाडि बढाउनु होला, थ्याङ्क यू। हस् नवराज सर, धेरै धेरै धन्यवाद, र लक्ष्मण सरलाई पनि त्यस्तो केही